नमस्ते सबैजनालाई फेरि पनि तपाईहरुलाई स्वागत गर्दछु हाम्रो च्यानल सिमोन नेपाली खानामा। आजको रेसिपी सुक्टीको अचार जो एकदमै कम्ती सामानमा घरैमा एकदम मिठो प्रकारले बनाउन सकिन्छ। लौ त ढिलो नगरी आजको रेसिपी सुरु गरौँ। मैले दुईटा सुक्टी लिएको छु। अब यसको टाउको, पुच्छर अनि पखेटाहरू हामी फ्याँक्न गइरहेको छौं। हामीले एउटा सुक्टीको पुच्छा, टाउको अनि पखेटाहरू फ्याँकिसकेका छौं। अब आफूलाई मनपर्ने साइज अनुसार सुक्टीलाई यसरी पिस पार्नुहोला। हेर्नुस् त हामीले सबै सुक्टीलाई पिस पारिसकेका छौं। अब हामी यसलाई 1 देखि 2 मिनेट मनतातो पानीमा भिजाउन गइरहेका छौं। यसो गर्नाले हाम्रो सुक्टी सफ्ट बन्दछ। हाम्रो 2 मिनेट भइसकेको छ। अब यसलाई पानीमा मजाले खेलाएर एउटा भाँडामा निकाल्ने छौं। हामीले सबै सुक्टी एउटा सुक्खा भाँडामा निकालिसकेका छौं। अब पकाउनका निम्ति सामग्री तयार पार्ने छौं। हामीले एउटा प्याज, एउटा टमाटर अनि 3टा डल्ले खोर्सानी स्वाद अनुसार लिएका छौं। अब हामी यसलाई काट्न गइरहेका छौं। हेर्नुस् त हामीले काटिसकेका छौं। अब पकाऊ है त। यसको निम्ति मैले ग्यास अन गरिसके र मैले ग्यासमाथि कराई चढाइसके। हाम्रो कराई तातिसकेको छ। म यसमा ठुलो चम्चीको 3 चम्ची तेल एड गर्न गइरहेको छु। हाम्रो तेल तातिसकेको छ। अब मिडियम फ्लेममा सुक्टीलाई फ्राई गर्ने छु। सुक्टी फ्राई भएर गोल्डन कलर भइसकेको छ। अब हामी यसलाई एउटा सुक्खा भाँडामा निकाल्नु पर्दछ। अब सुक्टी हालेकै तेलमा प्याज अनि खोर्सानी हल्का ब्राउन भइन्जेलसम्म पकाउने छौं। हाम्रो प्याजको कलर चेन्ज भइसकेको छ र मैले हर्दी एड गरे। त्यसरी नै स्वाद अनुसार नुन पनि राखे। अब यसलाई मजाले चलाएर टमाटर एड गर्नुपर्छ। अब टमाटर हल्का पाकिन्जेल चलाइरहनुहोस्। हाम्रो टमाटर 25% पाकिसकेको छ। अब यसमा हामीले फ्राई गरेर राखेको सुक्टी हाल्न गइरहेका छौं। केही बेर मजाले चलाउनुहोस्। हाम्रो सुक्टीको अचार 90% रेडी भइसकेको छ। अब सुक्टीलाई जुसी बनाउनको निम्ति हल्का पानी हालेर लो फ्लेममा 5 मिनेट पकाउने छौं। 5 मिनेट भइसकेको छ। अब यो सुक्टीको अचार सर्भ गर्नको निम्ति एकदमै रेडी छ। हेर्नुस् त कम्ती सामानमा एकदमै स्वादिष्ट बनेको छ हाम्रो सुक्टीको अचार। यदि तपाईहरुलाई मेरो रेसिपी राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि शेयर गर्न नभुल्नुहोला। अनि जति पनि नयाँ भ्युअर्सहरु हुनुहुन्छ सब्स्क्राइब गरिदिनु है अनि साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला।